नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो च्यानलमा सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ सानो कान्छा भइआएको छ धेरै सानो धेरै नै सानो अनि आज चाहिँ हामी यही मौका पारेर रमेनको मुकबाङ भिडियो बनाउँदैछु सो होप यु गाइस लाइक इट लाइक इट अनि हामीले खाएको इन्जोय गर्नुहोस् है तपाईँहरू है हामीले सुरु गर्यो है त सुरु गर्यो है मलाई चाहिँ बस्नु पनि कस्तो सजिलो सजिलो भयो च्यालेन्ज होइन है गाइस हामी यो मुकबाङ हो सो भाइले ढिलो खान्छ म चाहिँ छिटो खान्छु छेउमा मेरो कान्छो छोरा पनि छ है र मैले चाहिँ तपाईँहरूलाई हामी के लिएछ भनेर भन्नै बिर्सेछ है गाइस हाम्रो रामेन छ यहाँ हाम्रो पोर्कको मासु अनि प्लस या चिकन ससेज है गाइजहरू मेरो त सकिन आइसक्यो गाइजहरू र चिसन चिसो रहेछ अब खान्दैन ढिलो भयो नि त क्यामेरा सेटअप गर्दै सबै सक्नु चिकन हो मिठै छ के टपिकमा कुरा गर्नु अनि छ नि गाइस मेन अहिले हट टपिक भनेको डेङ्गु छ डेङ्गुबाट चाहिँ बस्नु होला कसैले भन्छ साँझमा टोक्छ भन्छ कसैले बिहान टोक्छ भन्छ होइन त्यो जस्तो भए पनि राम्रो चाहिँ जेउस नटोकोस् प्रिकसन्सहरू अप्नाउने हो घर वरिपरि पानी जम्न नदिउँ होइन लामखुट्टे त्यसै भइहाल्छ हाम्रो मेसेज तपाईँहरूलाई घर वरिपरि पानी जम्न अनि अर्को कुरा चाहिँ यस्तो नि त दसैँ पनि आउँदैछ दसैँको तयारीहरू तपाईँहरूको कस्तो भइरहेको छ होइन ह्याप्पी दसैँ इन एडभान्स सबैजनालाई घाटी हेरेर चाहिँ हाड निलौँ होला फेरि अलि जे गरेर त्यही गर्नुपट्टि चाहिँ नलागौँ होइन आफ्नो क्षमता अनुसार मनाउँला भन्ने मलाई लाग्छ होइन है तपाईँहरूलाई चाहिँ के लाग्छ पोर्को मासु पोको जस्तो पनि छैन चिकन जस्तो भएछ पोको जस्तो जस्तो कस्तो अलिक अर्कै स्मेल हुन्छ नि मलाई पोर्कै लाग्यो है अनि अर्को कुरा चाहिँ अब त्यही हो वेदर चेन्ज पनि हुनुलाग्छ अब हल्का हल्का चिसो स्टार्ट भइसकेको छ बिहान बेलुका सो यस्तो समयमा चाहिँ अब भाइरल ज्वरोहरू आउने रोगहरू लाग्ने त्यस्तो हुन्छ होइन त्योबाट पनि बस्नु होला हजुरहरू यो चाहिँ कसरी याद आयो भने भाइलाई नै हर्केर पुगेको छ मलाई पनि खोकी स्टार्ट भएको छ त्यही भएर चाहिँ मैले सम्झिहालेको कि सकिसक्यो
सजेस्ट खानु न त्यो मैले खाने है धेर भइसि All good, Mukbang, let's go. Can't hear me, I'm doing. Supper talk to me, let's go. So, honey, you know what?
Bye bye.